यहाँहरूलाई धेरै धेरै नमस्कार। आजको फेरि यो क्लासमा सबैलाई स्वागत छ। आज हामी वैशाख 27 गतेको दिनमा छौँ। यहाँहरूको सबैको सुस्वास्थ्यको कामना, परिवारको सुस्वास्थ्यको कामना, यहाँहरूको बाबा आमा अभिभावक सम्पूर्ण परिवारमा जो जति हुनुहुन्छ सबैको सुस्वास्थ्य को कामना गर्छौँ। हामी यो विषम परिस्थितिमा छौँ। म पनि यो विषम परिस्थितिसँग जुझ्दै यहाँहरूसँग थोरै भाइ बहिनीहरू भए पनि यो क्लासलाई निरन्तरता दिने कोसिस र जमर्को गरिरहेको छु। मेरो पनि खास भन्नुपर्दा घरमा इन्टरनेट छैन। मैले यही घरको इन्टरनेट नै यहाँ पसलमा ल्याएको थिएँ र घरमा जोड्न पाएको छैन र म क्लास लिनको लागि मात्रै यो यहाँनिर पसल भएको स्थानमा यहाँनिर आउँछु र बाहिरको सटर बन्द गरेर यो बत्ती बालेर अँध्यारो हुन्छ भित्र बत्ती बालेर अनि तपाईँहरूकै लागि नै मैले यो प्रयास गरेको हो, एउटा सानो जमर्को गरेको हो। गाह्रो छ हेर्नु है। अब अलिकति तपाईँहरूलाई सेयर गरौँ। घरबाट निस्किने बित्तिकै घरको आसपास छर छिमेक यहीँ बाटोमा घाटोमा पनि विभिन्न सङ्क्रमितहरू हुनुभएको घरहरू छ होइन। ती घरहरू पार गर्दै आउनुपर्ने हुन्छ। र यहाँहरूले केही दिन अगाडि मात्रै सुन्नुभयो होला, हाम्रो यो लाइनमा पनि दुःखद घटना घटेको छ र यो परिस्थितिलाई मध्यनजर गर्दै यहाँहरूसँग यसरी एउटा सुरक्षा अपनाउँदै तपाईँहरूसँग जोडिने यो जमर्को गरिरहेको छु र यो सबै भाइ बहिनीहरूकै लागि हो, हजुरहरूकै लागि हो। यहाँलाई जानकारी गराउँ। म त्यो भएको हुनाले यहाँसम्म आएर यो क्लास लिनुपर्ने अवस्था हुन्छ र यहाँलाई यो जानकारी मैले गराएँ र यो सबै प्रयास भनेको यहाँहरूकै लागि र मेरो लागि पनि हो भन्दै आज हामी विषयवस्तुतिर सिधै प्रवेश गर्न चाहन्छौँ। किनभने कहिले नेटले धोका दिने, कहिले के हुने भइरहेको छ। हाम्रो फ्राइडेदेखि नै यस्तै भइरहेको छ। हिजो हामी जेनरल प्रिन्सिपल अफ इन्सुरेन्स सुरु गर्दा गर्दै नेट आफै गयो। यदि नेट को असुविधा भयो, त्यस्तो भयो भने आफै डिस्कनेक्ट हुनेछु र यहाँहरूले बुझ्नुपर्ने हुन्छ कि सरकोमा नेटको प्रब्लम भयो। बत्तीको प्रब्लम छैन किनभने यहाँ इन्भर्टरको व्यवस्था छ। अब लाइन गए पनि यो क्लास निरन्तर चल्छ, तर नेट गयो भने चाहिँ नि गाह्रो भयो है। अब बिमाको सिद्धान्त है, बिमा सुरक्षाका लागि गरिन्छ। बिमा एउटा आर्थिक हितको लागि गरिन्छ। बिमा भनेको एउटा सुरक्षाको सुनिश्चितताको लागि गरिन्छ र यसका केही सिद्धान्तहरू यहाँनिर छन्। हिजो यो सुरुवात गर्दा गर्दै लाइन गयो। बिमा योग्य हित हेर्नुहोस् त। अब यो बिमा योग्य हित भनेको के हो त भन्दाखेरि जस्तो कुनै एउटा व्यक्तिले घरको बिमा गर्छ जो अनर हो, जसको अधिकारमा हुन्छ, जसको घर हो, जसको सम्पत्ति हो, उसैले मात्र के गर्न पाउँछ त बिमा गर्न पाउँछ। मैले तपाईँको घरको बिमा गर्न सक्दिनँ है। तपाईँको सम्पत्तिको बिमा गर्ने मलाई अधिकार छैन। त्यसैले जसको प्रपर्टी जसको अधीनमा छ उसले नै बिमा गर्ने हो। यदि कसैले गरिहाल्यो भने पनि जसको प्रपर्टी छ उसैले के गर्छ, त्यो बिमा प्राप्त गर्छ। बुकमा एउटा उदाहरण पनि दिएको छ। कुनै ए भन्ने व्यक्तिको घरको बिमा बी भन्ने व्यक्तिले गर्यो है, र बी भन्ने व्यक्तिले ए भन्ने घरमा गएर आगो लगाइदियो। आगो लगायो। अब यो अग्नि बिमा थियो अथवा घरको क्षति बापतको बिमा थियो भने पनि त्यस्तो अवस्थामा क्षतिपूर्ति भनेको बीले पाउँदैन। कसले पाउने भयो त? एले नै पाउँछ। एले नै त्यो बिमा प्राप्त गर्छ। एले नै त्यो बिमा रकम चाहिँ नि प्राप्त गर्ने हो। एले नै त्यसको बिमाको हित बापत, बिमाको सुरक्षा बापतको रकम प्राप्त गर्ने हो। त्यसैले कहिलेकाहीँ के हुन्छ भनेदेखि मैले हिजो भन्न खोज्दै थिएँ, यो प्रसङ्ग निकाल्दै थिएँ। जस्तो कहिलेकाहीँ के त भन्दा द्वन्द्वकालमा यसरी आन्दोलनमा जलाइएका अथवा यसरी क्षति पुगेका सवारी साधनहरूको राज्यले क्षतिपूर्ति दिने, सरकारले क्षति दिने अथवा सरकारले बिमा होइन गरिदिने यस्तो व्यवस्था थियो। त्यो भयो, राज्यले बिमा गरिदियो। अब मेरो यो ट्र्याक्टर अलिक थोत्रो भएको छ, मेरो यो ट्रक अलिक पुरानो भएको छ, यसलाई अब बाटोमा हिँड्दा हिँड्दै गुल्टाइदिउँ, यसलाई पल्टाइदिउँ भनेर कहिलेकाहीँ जाने है बाटोमा अब केटा छट अलिकति पेट्रोल ल्याए त आगो छर्दिउँ, ल सल्काइदिउँ भनेर आफ्नै सम्पत्तिमा आफैले आगो लगाएर अब त थोत्रो भयो हेर्नु,
मानौ 25 लाखको त्यो भनौँ न, मानौ उदाहरण है, 25 लाखको यदि चाहिँ नि ट्रक रहेछ, ल 15 लाखको रहेछ भने पनि उसले चाहिँ नि लगभग 8-10 वर्ष चलायो। अब त्यो ट्रकको बिक्री मूल्य 5 लाख पनि हुँदैन, तर बिमा बापतको रकम उसले चाहिँ नि 10 लाख पाउन सक्छ, 15 लाख पाउन सक्छ। त्यसैले कहिलेकाहीँ के हुन्छ त भन्दा उसले आर्थिक लाभको लागि, फाइदाको लागि पनि यस्ता किसिमका क्रियाकलापहरू गर्न सक्दछन्। तर त्यो चाहिँ नि गर्नु हुँदैन। जसको सम्पत्ति हो उसैलाई के हुन्छ त, बिमाको अधिकार हुन्छ। थ्याङ्क यू, बुझ्नुभयो होला। बुकमा पनि एकचोटि पढ्नु होला। अब आयो परम सद्विश्वास। बिमा दुई पक्ष बीच गरिने एउटा विश्वसनीय करार सम्झौता हो। मैले सबैलाई हेरिराखेको छु, हजुरहरू अत्यन्तै ज्ञानी भएर, अत्यन्तै चलाकी भएर, अत्यन्तै अनुशासितपूर्वक क्लासमा सहभागी भइराख्नु भएको छ। त्यस्तो केही जिज्ञासा भएमा हजुरहरूले च्याट बक्स पनि प्रयोग गर्न सक्नुहुन्छ। च्याटमा केही क्वेसनहरू लेख्न सक्नुहुन्छ। हामीले इन्टरेक्टिभ बनाउन सक्छौँ, यो क्लासलाई दोहोरो पनि बनाउन सक्छौँ। हस्, च्याट बक्सको प्रयोग गरिदिनु होला। यदि केही क्वेसन छ, जिज्ञासा छ भनेदेखि हस्, म अगाडि बढ्छु। परम सद्विश्वास, बिमा आपसमा अथवा दुई पक्ष बीच गरिने, विश्वासमा गरिने एउटा के हो त, एउटा चाहिँ नि करार सम्झौता हो। बिमा एउटा करार हो, बिमा एउटा सम्झौता हो। अब दुईटा पक्ष हुन्छ, एउटा बिमित पक्ष हुन्छ, अर्को बिमक हुन्छ है। बिमित भनेको जसले बिमा गर्छ, मैले गर्छु भने म को भए त, बिमित भए हो। र मलाई जसले, जुन कम्पनीले बिमा गरिदिन्छ नि, त्यो बिमक भयो हो। बिमकले प्रस्ताव राख्छ, पहिला प्रस्ताव राख्छ। आज पनि के भयो त, अहिले भर्खरै प्रधानमन्त्रीले ल मलाई चाहिँ नि यो चाहिँ नि यो संसदको प्रस्ताव, मलाई चाहिँ नि यो संसदले होइन प्रस्ताव दियोस्, अथवा चाहिँ नि संसदले मलाई चाहिँ नि विश्वास गरोस् भनेर प्रधानमन्त्रीले प्रस्ताव राख्नुभयो। तर अब संसदका सांसदहरूमध्ये जम्मा 93 जनाले मात्रै हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा मतदान गर्नुभयो, अरूले विपक्षमा गर्नुभयो। र आजदेखि के भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकार आजदेखि औपचारिक रूपमा ढलेको छ। सरकार भर्खरै होइन, सरकारको आयु समापन भयो है, अब अर्को नयाँ सरकार बन्छ। त्यस्तै बिमामा बिमक कम्पनीले, बिमकले बिमितलाई प्रस्ताव राख्छ, ल म यस्तो यस्तो प्रस्ताव छ, तपाईँले यति वर्षको बिमा गरिदिनुहोस् भनेर प्रस्ताव राख्छ। हस्, प्रस्ताव, प्रस्ताव हो प्रपोज होइन, प्रस्ताव राख्छ। र प्रस्ताव राखिसकेपछि उसले त्यो करारमा उल्लेख गरिएका सम्पूर्ण कुराहरू अध्ययन गर्छ, पढ्छ होइन। कति वर्षको बिमा हो, प्रिमियम कति पर्छ होइन, बुझाउनु पर्ने, वार्षिक रूपमा, मासिक रूपमा वा अर्धवार्षिक रूपमा बुझाउनु पर्ने सबै कुराहरू बिमकले अध्ययन गर्छ होइन। बिमितले अध्ययन गर्छ। र अध्ययन पश्चात अनि त्यसपछि ल मलाई ठिक छ, एकदम मन पर्यो, तपाईँहरूको यो पोलिसी, तपाईँहरूको यो योजना मलाई मन पर्यो, मलाई राम्रो लाग्यो, ल म बिमा गर्न तयार छु। यस, द्याट इज द बिलिभ टुवर्ड्स द कम्पनी है। त्यो चाहिँ नि के भयो त भन्दाखेरि बिमा गर्ने कम्पनी प्रतिको विश्वास भयो। त्यसैले मैले हिजो तपाईँहरूलाई एउटा क्वेसन सोधेको थिएँ, तपाईँले साथी कसरी बनाउनुहुन्छ? कसैले भेटेर कुरा गरेर होइन सर, कलेजमा गएपछि त बोलिहालिन्छ, सबै साथी भइहाल्यो नि। कसैले यो कुरा पनि, यो विचार पनि राख्नुभयो होइन। कसैले आनी बानी व्यवहार हेरेर सबै कुराहरू होइन त्यो राख्नु भएको थियो। त्यस्तै अब बिमा गर्दाखेरि बिमा कम्पनीप्रति विश्वास गरेर, त्यो विश्वासको आधारमा नै के त भन्दा अनि बिमितले बिमा गर्ने हो होइन। बिमकसँग, बिमकले राखेको प्रस्तावलाई स्वीकार गरेर बिमितले त्यो बिमा गर्छ। त्यसैले बिमा भनेको, बिमाको अर्को सिद्धान्त भनेको एउटा विश्वासको आधारमा गरिने एउटा करार हो, बचत सम्बन्धी करार। बिमा भनिन्छ, टिप्नुहोस् है, टिप्नुहोस् त, लेख्नुहोस् त, लेख्नु, कपीमा लेख्नु, लेख्नु त। बिमा सबैभन्दा उत्कृष्ट बचत हो, सर्वोत्तम बचत हो। बिमा सबैभन्दा उत्कृष्ट बचत
र यदि आज कोही नयाँ हुनुहुन्छ कि छैन मैले हेरेको छैन, हामी 14 जना रहेछौँ। सबै हाम्रो पुरानै हाम्रा साथीहरू हुनुहुन्छ, हस् थ्याङ्क यू। अनि बिमा एउटा जीवन रहँदा पनि र जीवन पश्चात पनि काम लाग्ने अत्यन्तै राम्रो आर्थिक योजना हो। हस् ल, म अगाडि बढेँ। परम सद्विश्वास, विश्वासमा आधारित। अब बिमामा क्षतिपूर्तिको सिद्धान्त हैन, यो सिद्धान्तले के भन्छ भने क्षति न्यूनतम एउटा क्षतिको मापन गरिन्छ। जस्तो कसैले कसैको व्यवसायको एउटा आफ्नो व्यवसायको बिमा गरेको छ, त्यो व्यवसायमा आग लागि भयो, आग लागि भयो भने त्यो व्यवसायमा भएका चिज वस्तुहरू आग लागि हुँदा त्यो भवन पनि त जलेर नष्ट हुन्छ। त्यो वस्तु मात्रै सल्किँदै त जाँदैन, जे व्यवसायमा राखेको छ त्यो मात्र बल्दैछ, जाँदैन, त्यो भवनमा पनि क्षति हुन पुग्छ हैन। र त्यहाँ राखिएका अन्य सरसामानमा पनि क्षति हुन सक्छ हो। तर त्यो बिमा गर्दाखेरि त्यो करारमा उल्लेखित भएका के पोइन्टहरू छन्, के बुदाहरू छन्, बुक पनि पढ्नु होला है, के बुदाहरू छन्, के सम्झौता भएको थियो, के सम्झौता गरिएको थियो, कुन कुराको क्षति भएमा क्षतिपूर्ति दिने भन्ने सम्झौता हैन, एग्रिमेन्ट थियो नि। ओ त्यो एग्रिमेन्टको आधारमा मात्रै के गरिन्छ, क्षतिपूर्ति प्रदान गरिन्छ। त्यो क्षतिपूर्तिको सिद्धान्त। अब मेरो यो पनि क्षति भयो, त्यो पनि क्षति भयो, यो पनि गयो, त्यो पनि गयो, ल मलाई त यति चाहियो भनेर अब त्यहाँनिर कराउन कोही मिलेन। किन? उसले पहिले नै प्रतिबद्धता गरेको हुन्छ, परम सद्विश्वासको आधारमा पहिले नै सिग्नेचर गरेको हुन्छ र त्यो अनुसारको उसले वार्षिक, मासिक अथवा अर्धवार्षिक, त्रैमासिक हैन त्यो प्रिमियम बुझाइरहेको हुन्छ है। त्यसको आधारमा मात्रै क्षतिपूर्ति प्रदान गरिन्छ। ओके, स्थान ग्रहणको सिद्धान्त। स्थान ग्रहणको सिद्धान्त मैले भनेको कुरा यहाँहरूले फलो गरिराख्नु भएको छ या छैन? च्याट बक्समा यस भनेर लेखिदिनु होला। ल न च्याट बक्सको अपेक्षा गरेँ मैले। ल च्याट बक्स युज गर्नुहोस् त। मैले भनिरहेको कुरालाई यहाँहरूले फलो गर्नुभएको छ कि छैन च्याट बक्सलाई? ल म स्क्रिन एकछिन स्टप गरेँ। ल च्याट बक्स यो यस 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 हेर्छु है सबैले। यस यस थ्याङ्क यू। म यस लेख्ने साथीहरूको नाम पढ्छु एकपटक। ल अमृत गेवाली धन्यवाद, लीला केसी थ्याङ्क यू भेरी मच, समीक्षा गौतम थ्याङ्क यू भेरी मच, पुष्पा साई थ्याङ्क यू, बबिता पराजुली थ्याङ्क यू, समीरा गेवाली धन्यवाद छ। त्यस्तै गरी सीमा चौधरी थ्याङ्क यू। त्यसै गरी प्रतिमा थारू धन्यवाद, अजिम अन्सारी धन्यवाद, चन्द्रमा धमला धन्यवाद, सन्तोष थारू थ्याङ्क यू, यस भन्नुभएको छ, आशिष खनाल थ्याङ्क यू, नीरज चौधरी धन्यवाद, त्यस्तै गरी सन्तोष थारू, सबैलाई धेरै धेरै धन्यवाद दिँदै फेरि म यो विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। स्थान ग्रहणको सिद्धान्त। अब यो म क्लियरली भनिदिन्छु, बुझ्नुहोस् ल। हजुरहरूले ध्यान दिनुभयो भने बुझ्नुहुन्छ, ध्यान दिनु भएन भने त बुझ्नुहुन्न नि फेरि है। स्थान ग्रहणको सिद्धान्त जस्तो कुनै एउटा मानव एउटा तपाईँको सवारी साधन ट्रक थियो, दुर्घटनामा पर्यो हैन, कोही व्यक्तिको, हजुरको होइन, कोही व्यक्तिको कोही व्यक्तिको दुर्घटनामा पर्यो र त्यो सन्तोषजीलाई पनि हाँसो लाग्यो। अनि तपाईँको ट्रक, हाम्रो ट्रक चाहिँ नि दुर्घटनामा पारिदिनु भयो भनेर फेरि बर्बाद होला। अनि त्यो दुर्घटनामा पर्यो, अनि त्यो ट्रकको क्षति हेरेर त्यसको बडी अथवा त्यो भाग कति कुचेको छ हैन, अथवा कति क्षति भएको छ, कति नष्ट भएको छ, त्यो नष्ट भएको चिज अथवा त्यसको मूल्याङ्कन गरेर बिमा कम्पनीले के गर्छ त, त्यो बिमित गर्ने अथवा चाहिँ नि जसले बिमा गरेको छ उसलाई क्षतिपूर्तिको रकम दिन्छ। अब सुन्नु न, त्यो ट्रकको त अरू त भाग बाँकी होला नि,
रिमहरू होला, अरू पार्ट पुर्जाहरू होला होइन, अब व्हिलहरू होला, एक्जेलहरू होला, स्टेरिङहरू होला, सिटको भागहरू होला। ट्रकको त सबै त क्षति भएको छैन, केही कुराहरू त त्यहाँ बचेको छ होइन, बचत भएको छ नि त। अब त्यसपछि बिमाको रकम पनि त्यो व्यक्तिले, धनीले, अनरले लाने, अनि त्यो ट्रक पनि उसैले लग्ने होइन। अब त्यो जुन कम्पनीले बिमा गरेको थियो त्यो कम्पनीको अब त्यो जुन चाहिँ नि बचेको भागहरूको त्यो क्षतिग्रस्त भएको, जुन क्षतिग्रस्त भएको दुर्घटनाबाट त्यो ट्रक अब कसको जिम्मामा जान्छ त? जसले बिमा गरेको त्यो कम्पनीले लान्छ। त्यसका पाठ पूर्जा औजारहरू अब उसको अधिकारमा हुन्छ। हो, यसलाई भनिन्छ स्थान ग्रहणको सिद्धान्त। बुझ्नुभयो? स्थान ग्रहणको सिद्धान्त। क्षति भयो, क्षतिपूर्ति बापत उसले गरेको भनौँ न, त्यो बिमा प्राप्त गर्यो, बिमाको रकम त्यसको भ्यालुएसन गरेर, मूल्याङ्कन गरेर, र बाँकी बचेको जुन भाग छ क्षति भएको भागमा अब त्यसको हक, त्यसको जिम्मेवारी, त्यसको अधिकार कसको हुन्छ? बिमा कम्पनीको हुन्छ। ल, यसलाई स्थान ग्रहणको सिद्धान्त भनिन्छ। तर सबै बिमामा यो कुरा लागू हुँदैन होइन। अब मान्छेको केसमा दुर्घटना बिमा गरेको छ, मृत्यु बिमा गरेको छ होइन, मान्छेले मृत्यु बिमा गरेको छ, पैसा पायो, अनि त्यो लास कम्पनीले त लाँदैन नि त। लास के गर्ने होइन, बिक्री पनि हुँदैन, लास त के गर्नु र होइन। त्यो चाहिँ नि व्यक्तिको हकमा हुँदैन, वस्तुहरूको हकमा यो स्थान ग्रहणको सिद्धान्त हुन्छ। अब त्यो लास, यो अब मैले तँलाई बिमाको पैसा दिएँ, यो लास मलाइले भन्नु मिल्दैन कम्पनीले। कम्पनीले लाज लाँदैन। र त्यो मान्छे अथवा चाहिँ व्यक्तिको बिमाको हकमा यो कुरा लागू हुँदैन। यो चाहिँ नि के अरे जीवन बिमामा लागू हुँदैन, यो चाहिँ नि निर्जीवन बिमामा लागू हुन्छ। बुक पनि पढ्नु होला, स्पष्ट बुझ्नुहुन्छ। अब अर्को छ निकटतम कारण। ल, अब बिमा कसैले गरेको थियो? दुर्घटना बिमा अथवा अग्नि बिमा अथवा जीवन बिमा। यो कुनै घटना घट्यो, सुन्नुहोस् है, कुनै घटना घट्यो, त्यो घटनाको न्यूनतम कारण के थियो त? कुन कारणले त्यो घटना घट्यो? त्यो बिमा गर्दाखेरि लेखिन्छ त्यो सम्झौता पत्रमा, यस्तो यस्तो कारणले दुर्घटना भएमा, यसरी मृत्यु भएमा, यसरी दुर्घटना भएमा यो बिमा रकमको दाबी गर्न पाउने छ भनेर त्यहाँ लेखिएको हुन्छ। तर र अब भनौँ त्यो जुन उल्लेख गरिएको होइन कारण छ, त्यो कारणसँग मिल्दोजुल्दो, जस्तो बिमा पोलिसीमा लेखिएकोमा होइन, सम्झौता अथवा करार पत्रमा लेखिएको कारणले गर्दा दुर्घटना भएको हो कि होइन? त्यो बाहेक अन्य पो हो कि? बिमा त दुर्घटना हुँदाखेरि दिने, जस्तो दुर्घटना बिमा अथवा गर्यो कसैले, तर उसको सुन्नु न, उसको मृत्यु झै झगडाको कारणले भयो, हुलदङ्गाको कारणले भयो, कहीँ साथीहरूसँग चाहिँ नि होइन के भन्छ गुन्डागर्दीको कारणले भयो, कहीँ चोरी गर्न गएको थियो अथवा कहीँ नाजायज काम गर्न गएको थियो होइन, कहीँ अपराध गर्न गएको थियो, अपराध गर्दा गर्दै कसैले उसलाई पछाडिबाट छुरा हानिदियो, मर्यो। अब हो त्यस्तो अवस्थामा बिमा कम्पनीले त्यो बिमितलाई अथवा चाहिँ त्यो व्यक्तिलाई रकम दिन बाध्य हुँदैन, किनभने उसले समाजको विपरीत काम गर्दैछ, समाजको हितभन्दा बाहिर गएर काम गर्दैछ होइन, समाजको प्रतिकूलमा काम गर्दैछ। त्यस कारणले त्यो बिमा कम्पनी त्यस्तो कुकृत्य, त्यस्तो नराम्रो काम गरे बापतमा बिमा कम्पनीले त्यो रकम दिन बाध्य हुँदैन। कुनै दुर्घटना भयो, कुनै कुरा भयो, कुनै दुर्घटना भयो होइन, त्यो कारणले अथवा चाहिँ जुन लेखिएको कारण छ त्यो सम्झौता बमोजिमको नजिकको कारण हो भने मात्रै के त भन्दाखेरि त्यो कम्पनीले बिमा रकम उपलब्ध गराउँछ, नभए त्यसले त्यो रकम दिन बाध्य हुँदैन। त्यसलाई भनिन्छ निकटतम कारण। एकपटक निकटतम कारणको बुकमा एकचोटि सर पढिदिनुहोस् त सबै।
हेर्नु त, हेर्नुभयो होला होइन? भेटाउनु भयो सन्तोषजीले पाना पल्टाउँदै हुनुहुन्छ। ल अब निकटतम कारण, त्यो दुर्घटनाको नजिकको कारण यदि सुन्नु है, बिमा गरिएको अवस्थासँग मिल्दोजुल्दो भएमा मात्रै बिमा रकम प्राप्त हुन्छ, नभए हुँदैन है। बिमा कुनै घटनाको कारणले भएमा, दुर्घटना भएमा, सवारी दुर्घटना भएमा होइन, सवारी दुर्घटनाको कारण यदि त्यस्तो भयो भने मात्रै हो। अब बिमा त गरेको छ, हुलदङ्गमा पर्यो, लडाइँ गर्यो, नराम्रो काम गर्यो होइन, साथीहरूसँग झैझगडा गर्यो, त्यस्तो कारणले अथवा चाहिँ नि कुनै समाजको हित विपरीतका कामहरू गरेर उसले चाहिँ नि यदि त्यो घटना घटाएको बापत अथवा घटना घटाउँदा उसको मृत्यु भएको छ भने मात्रै मात्रै अनि त्यसपछि उसलाई त्यो बिमा रकम दिन्छ कम्पनीले, नभए दिँदैन। बुझ्नु भएन? अब म अगाडि बढ्छु, अर्को पोइन्टतिर म जान्छु। त्यसपछि अर्को योगदानको सिद्धान्त, कन्ट्रिब्युसन। बिमामा बिमितले, तपाईँको बिमा गरिएको छ, मेरो बिमा गरिएको छु मैले भनेदेखि मैले वार्षिक रूपमा, मासिक रूपमा अथवा होइन अर्धवार्षिक रूपमा कसरी सम्झौता भएको छ त्यो अनुसार मैले प्रिमियम बुझाउँछु कि प्रिमियम बुझाउँछु। कतिको बिमा कति वर्षसम्म गरिएको छ त्यो आधारमा मैले प्रिमियम बुझाउँछु। हो, त्यो प्रिमियमको आधारमा मैले त्यो भनौँ न, कोही व्यक्तिले बिमा गरेको छ भने जति योगदान गरेको छ त्यो अनुसारको उसले त्यो बिमाको रकम प्राप्त गर्दछ। योगदान जति गरेको छ त्यो अनुसारको रकम प्राप्त गर्ने हो। र त्यस्तै बुकमा एउटा उदाहरण छ, हेर्नुहोला। कसैले एउटा घरलाई अथवा सम्पत्तिलाई दुईवटा बिमा कम्पनीबाट बिमा गरिरहेछ। दुईटा बिमा कम्पनीबाट बिमा गरिरहेछ, हेर्नु है त, सुन्नु भएको छ नि? भिडियो अन हुने साथीहरूलाई मैले हेरि पनि रहेको छु, अब अफ गर्ने साथीहरूले पक्कै हेर्नुभयो होला। मोबाइलबाट हुनुहुन्छ भने भिडियो अफ गर्दा नै राम्रो हुन्छ, डाटा हजुरको धेरै समयसम्म चल्छ, डाटामा होइन डाटा अलिक खप्छ भनौँ न, टिकाउ हुन्छ। हस्, र यदि दुईवटा कम्पनीबाट बिमा गरेको छ भने त्यो दुवै कम्पनीले उसको क्षतिको आधारमा हेरेर अनि बिमा कम्पनीले रकम प्रदान गर्छन्। बुकमा पनि एउटा उदाहरण दिएको छ, पढ्नको लागि मैले अनुरोध गरेँ हजुरहरूलाई, योगदानको सिद्धान्त। किनभने कसैले बढी नाफा लिन, आर्थिक बिमा भनेको आर्थिक आर्जन गर्न, कमाउनुको लागि होइन। बिमा एउटा व्यवसाय त हो, तर कमाउनुको लागि भन्दा पनि बिमा एउटा सुरक्षाका लागि हो। हामीले यो टपिक नै, यो कन्टेन्ट नै, यो हाम्रो चाहिँ नि युनिट नै के छ त भन्दा होइन, जोखिम तथा बिमा हो। त्यो जोखिम न्यूनीकरणका लागि, त्यो जोखिमलाई वहन गर्नका लागि, जोखिमलाई हुन नदिन अथवा जोखिम कम गर्नका लागि नै बिमा गरिन्छ। त्यसैले बिमा केमा भर पर्छ त भन्दा योगदानमा भर पर्छ। त्यसैले जति योगदान गरिएको छ त्यो योगदान अनुसारको नै बिमितले बिमा रकम प्राप्त गर्दछ। र यदि दुई तीनवटा कम्पनीबाट एउटै चिज वस्तु बिमा गरेको छ भने पनि त्यो दुई तीनवटा कम्पनीहरू मिलेर उसलाई चाहिँ नि बिमाको अथवा क्षतिपूर्ति प्रदान गर्दछ। उसले कमाउने त होइन नि, होइन, आफ्नो भएको न्यूनतम क्षतिमा एउटा चाहिँ नि राहत प्रदान गर्ने अथवा राहत दिने काम बिमाले गर्छ। बिमा भनेको होइन केही आर्जन त हुन्छ, तर त्यो बिमा भनेको जोखिम न्यूनीकरण गर्नको निमित्त गरिने एउटा होइन आर्थिक सम्झौता हो है। यसरी बुझ्नु पर्यो हजुरहरूले। बिमा व्यवसाय पनि हो, तर व्यवसाय भन्दा बढी के हो त, जोखिम न्यूनीकरण गर्ने एउटा सर्वोत्तम उपाय हो। ल अब म यसको सायद यो लास्ट पोइन्ट हो, न्यून क्षतिको प्रयास। यसलाई बुझ्नु होला। मैले कुनै चिज वस्तुको बिमा गरेको छु अथवा मैले मेरो मोटरसाइकलको बिमा गरेको छु, सवारी साधनको मेरो कारको बिमा गरेको छु, र बिमा गरेछ चलाइदे भाइ, स्पिडमा लग्दे 120, 180, 150
ठोकिदिए ए त्यस्तो होइन। बिमा गरेको छु भन्दैमा आफ्नो वस्तुलाई बिमा नगर्दाको अवस्थामा जति माया गरिन्छ नि है, जति माया गरिन्छ नि, लाइन गएको छ साथीहरू सबै जना हुनुहुन्छ। हामी अब 10 मिनेटमा यो क्लास सक्छौँ। आजको टपिक बिमा नगर्दाको अवस्थामा जति हामी त्यो चिज वस्तुलाई माया गर्छौँ नि हैन, माया गर्छौँ नि बिमा नगर्दाको अवस्थामा हो। बिमा गर्दा पनि गरेर पनि त्यो आफ्नो सम्पत्तिलाई बिमा नगरेको अवस्थामा कति माया गर्छौँ। आहा मेरो सम्पत्ति हैन, पुस्ने सफा गर्ने टलक्क टल्काउने हैन, मेरो सम्पत्ति हो भने त्यसलाई सुरक्षा गर्ने, बेला बेलामा सफाई गर्ने। अब गाडी साधनहरू छ भने सवारी साधनलाई टाइममा सर्भिसिङ गर्ने कामहरू हामी बिमा नगर्दा पनि हामी गर्छौँ भने बिमा गरिसकेको अवस्थामा पनि त्यो बिमा गरिएका स्रोत साधनहरूलाई उत्तिकै संरक्षण गर्नुपर्छ, उत्तिकै माया गर्नुपर्छ र कमभन्दा कम क्षति होस् भन्ने प्रयास गर्नुपर्छ। जस्तो कुनै दुर्घटना भइहाल्यो तर अझ कति सजगता अपनाउन सकिन्छ कि त्यो दुर्घटनाबाट कमभन्दा कम क्षति हुनलाई के गर्न सकिन्छ हैन, दुर्घटनाबाट कम क्षति कसरी हुन सक्छ भन्ने कुरालाई बिमितले के गर्नु पर्यो त विचार गर्नु पर्यो। न्यून भन्दा न्यून कम भन्दा कम क्षति होस् भन्ने ध्येय अथवा उद्देश्य राख्नु पर्छ र यी बिमाका सिद्धान्तहरू मैले सके। अब बिमा सम्झौताका तत्त्वहरू आज मैले यहाँ डिस्प्ले गर्छु। यो एग्रिमेन्ट, बिमाको एग्रिमेन्ट हुँदाखेरि कन्ट्र्याक्टको लागि यो अन्तिम टपिक पनि छ आजको। एसेन्सियल्स अफ इन्सुरेन्स कन्ट्र्याक्ट भनेको छ। प्रस्ताव, सबभन्दा पहिला प्रस्ताव त गर्नु पर्यो नि हैन, प्रपोज त गर्नु पर्यो नि त हैन र, बिना प्रपोज त हुँदैन। मेरो कम्पनी यस्तो छ, तपाईले बिमा गरिदिनु पर्यो भनेर सबभन्दा पहिला सम्झौतापूर्वक के गरिन्छ त प्रस्ताव गरिन्छ है। ल लीलाजीले टिप्दै पनि हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, थ्याङ्क यू। र त्यो प्रस्तावलाई अध्ययन गरिसके अब बिमितले स्वीकृत गर्नु पर्यो। ल ठिक छ, मलाई तपाईको प्रस्ताव मन पर्यो, मलाई एकदम राम्रो लाग्यो, तपाईले ल्याउनु भएको यो योजना मलाई गजब लाग्यो भनेर स्वीकृत गर्दछ। त्यसपछि मात्रै त्यसको प्रतिफलको कुराहरू, त्यसको नाफाको कुरा अथवा त्यसबाट प्राप्त हुने हैन, बिमितले प्राप्त गर्ने कुराहरू, प्राप्त गर्ने सुविधाहरू आउँदछ। अर्को कुरा, बिमा एउटा कानुनले वैध पूर्ण तरिकाले, यो अवैधानिक होइन, बिमा अवैधानिक होइन, यो लिगल हो। बिमा लिगल हो, लिगल है, यो कानुनी रूपमा स्वीकृत भएको व्यवसाय हो। राष्ट्रिय बिमा संस्थान सरकारी बिमा कम्पनी छ है, त्यसैले यो कानुनी रूपमा वैध व्यवसाय अथवा वैध भएको एउटा हैन कारोबार अथवा एउटा प्रक्रिया हो र जुन चाहिँ नि कानुनले ठम्याए अनुसार हैन अगाडि बढ्छ र त्यस्तै यसको निश्चित उद्देश्य, जुन उद्देश्य कानुनसँग पनि टच हुन्छ, कानुनसँग लिङ्क हुन्छ हैन। अब यो वैधानिक रूपले यो पक्का हुन्छ, सम्झौता हुन्छ। साथीहरू थोरै घट्नु भयो, लाइन गएर होला। सम्झौता हुन्छ र त्यो सम्झौता अनुरूप कानुनी तरिकाले यसका सम्झौताका तत्त्वहरू सर्वस्वीकृत गरिन्छ अथवा स्वीकार गर्दै अगाडि बढिन्छ। मैले थोरै अब यसलाई अगाडि बढाउँ कि नबढाउँ भयो, थोरै साथीहरू आउट पनि हुनुभएको छ। हामीसँग 5 मिनेट भन्दा कम समय छ। अब अलिकति आज यसपछि अर्को काममा पनि लाग्नुपर्ने हुनाले बिमाका प्रकारहरू म डिस्प्ले मात्रै गर्छु, यसलाई भोलिको क्लासमा एक्सप्लेनेसन गरौँला। जीवन बिमा, सामुद्रिक बिमा, अब यो बुझ्नुभयो हैन। यो जीवन बिमा भन्ने बित्तिकै यो जीवन बिमा र निर्जीवन बिमा दुईटा हुन्छ। एउटा यो लाइफ, यो जीवन बिमा जस्तो हैन, जीवित व्यक्तिको मात्रै जीवन बिमा हुन्छ हैन,
जीवित व्यक्तिको मात्रै जीवन बिमा हुन्छ। सामुद्रिक बिमा भनेको समुद्रबाट वस्तु तथा सामानहरू व्यावसायिक चिजहरू ओहोर दोहोर गर्दा अथवा चाहिँ नि सामानहरू आयात निर्यात गर्ने क्रममा कुनै क्षति भयो भने अब सामुद्रिक बिमा हुन्छ होइन। समुद्रमा वारपार गर्ने क्रममा कुनै दुर्घटना भयो। अन्य बिमाहरू पनि हुन्छ। अन्य बिमाहरूमा निर्जीवन बिमा, वस्तु बिमा होइन, हामीले पालेका पशु होइन, घरपालुवा जनावरको त बिमा हुन्छ होइन। यी अन्य बिमाहरू यहाँ राखिएको छ, त्यही पनि उनीहरूको जीवनको बिमा हुने हो। त्यस्तै अर्को एउटा अग्नि बिमा छ होइन, आगो लागेमा। यति 1 2 3 4वटा बिमाको बारेमा हामीले भोलिको क्लासमा सरसर्ती फेरि छलफल गर्छौँ। फेरि छलफल गर्छौँ। आज साथीहरू अलि केही छुट्टिसक्नु भएको छ र तपाईँले यो क्वेसन चाहिँ नि स्क्रिनसट गर्नु होला। यसलाई बिमाका सिद्धान्तहरू उल्लेख गर्दै कुनै 4 सिद्धान्तहरूबाट बारे चर्चा गर्नुहोस्। र यो मैले दिएको यो प्रोजेक्ट वर्कलाई हजुरहरूले लेखेर मलाई मेसेन्जरमा अथवा हाम्रो जुन क्लासको ग्रुपमा राख्न सक्नुहुन्छ। त्यो क्लासको ग्रुपमा राखिदिनु भयो भने अनि मैले हेर्नेछु, यहाँहरूलाई डिजिटल्ली मैले यसो चेक गर्छु, त्यो परीक्षण गरौँला, हेरौँला हजुरहरूले लेखेको त्यो कुरा मेहनत गरेर लेखिराख्नु भएको छ, यो फुर्सदिलो समयलाई सदुपयोग गर्नुभएको छ भन्दै आजको क्लासमा यहाँहरूको सक्रिय सहभागिता रह्यो। धेरै धेरै धन्यवाद। तपाईँहरू नियमित उपस्थित हुनुहुन्छ। म अत्यन्तै खुसी छु यहाँहरूको सक्रिय सहभागिताले। यहाँहरूको जुन चाहिँ नि यो अवस्था अत्यन्तै उपलब्धिमूलक रहिराखेको छ, लागिराख्नु भएको छ आफ्नो सिकाइलाई प्रभावकारी बनाउन भन्ने मैले महसुस गरेको छु भन्दै भोलिको क्लासमा हामी फेरि आजको जस्तै गरी भेट्नेछौँ। हामीलाई प्रविधिले साथ दिइरहनेछ भन्ने अपेक्षा गरौँ र घरमै सुरक्षित रहनुभएको छ। सदा जस्तै आज पनि अनुरोध गर्छु, बाहिर निस्किनै पर्ने जरुरी काम भएमा मास्क लगाउन नबिर्सिनु होला। बेला बेलामा साबुन पानीले हात धोइराख्नु होला। हात र हाम्रो मुख अनुहारको टच नगर्नु होला र विशेष गरी मानिसबाट मानिसमा सर्ने भएको हुनाले कमसेकम डिस्टेन्स म्यानेज गरौँ। मानिसको सन्निकट नजाउँ, ओल्लो पल्लो घर छर छिमेकमा नजाउँ होइन। कुनै म्यासेजबाट फोनबाट हामी चाहिँ नि कम्युनिकेट गरौँ। अनि कुनै सामान आदान प्रदान गर्नुभयो भने पनि टाढैबाट हामीले त्यो होइन मेन्टेन गरिराख्नु भएको छ यहाँहरू भन्ने लागेको छ भन्दै आजको क्लास मैले यही समापन गरेको छु। यहाँहरूलाई केही जिज्ञासा भएमा अब हामी अनौपचारिक रूपमा 1-2 मिनट 2-3 मिनट समय हामीसँग छ, हामी छलफल गर्छौँ। हस्, धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। गुड बाई। स्टे सेफ, स्टे। यहाँले अनम्युट गर्न सक्नुहुन्छ, अनम्युट गरेर बोल्नु होला। अनि लीलाजीको हालखबर सोध्छु मैले, लीलाजीलाई कस्तो छ? ठिकै छ सर। ज्वरो कन्ट्रोल भयो बाबु? यस सर। अनि अरू घरतिर नेपालगञ्जै हुनुहुन्छ कि हजुर है? हजुर। के आउनु त भएको छैन यता? अनि अरू सन्तोषजी के भन्न खोज्दै हुनुहुन्छ बाबु? सन्तोष ल बोल्नु न। स्मार्ट म्यान कस्तो राम्रो बस्नुभएको छ। हरियाली बगैँचामा, हामी चाहिँ यहाँ कोठाभित्र धुनेछौँ, तपाईँ लीलाजी पनि बाहिर खुला ठाउँमा बस्नुभएको छ। ल कस्तो राम्रो। आज त ल्यापटपमा हो हजुर बस्नु भएको? हजुर नै, मोबाइलमै हो? ए ए ए ए ठिक छ। अनि समीरा के छ हाल खबर? आवाज सर के छ आवाज? हजुरको आवाज आएन सर। बरु ए मेरो आवाज हजुरको सर आवाज छैन। आएको छ होला? आए बल्ल